प्यारो मित्रहरूलाई फेरि एकचोटि यस विस्डम ओसन युट्युब च्यानलमा स्वागत जनाउँदै आजको लेसन एकदमै महत्त्वपूर्ण छ। जुन चाहिँ लेसन अघि मैले गरिसकेको थिएँ त्यसमा केही पेन्डिङ थियो, लेफ्ट भएको थियो। त्यही कारणले गर्दाखेरि सेम द्याट लेसन आई एम गोइङ टु टिच यु एन्ड होप यु विल इन्जोय एट द सेम टाइम यु विल गेन द नलेज एन्ड लेट्स डु टुडेज लेसन। आज तपाईँले यो लेसन हेर्नुहुन्छ, माथि मैले लेखिरहेको छु सिङ्गुलर अनि प्लुरल। र सिङ्गुलर र प्लुरल भनेको चाहिँ तपाईँलाई मैले यसको अघिको भिडियोमा मैले बताइदिइसकेको छु। र यसलाई हामीले कसरी सिङ्गुलर प्लुरल बनाउनु पर्ने हो। जस्तै यहाँनिर हेर्नुहोस्, तपाईँले देख्नु हुँदैछ आई, वी, यु, दे अनि कुनै पनि प्लुरल यदि छ, कुनै पनि तपाईँको यस्तो सब्जेक्टमा छ भने त्यहाँ चाहिँ हामीले एमबी1 मात्रै लगाउनुपर्छ, यानि कि प्रेजेन्ट भर्ब मात्रै लगाउनुपर्छ। तर यसको बदलीमा हि, सी, इट अनि सिङ्गुलर छ भने चाहिँ एमबी1 सित एस, इएस अथवा आइएस लगाएकै हुनुपर्छ। फर इक्जाम्पल हेर्नुहोस् है, जस्तो प्रकार यहाँनिर म तपाईँलाई बनाइदिन्छु। पहिला यहाँ प्लुरलमा बनाइदिन्छु। यदि मैले वी भने वी राइट अ लेटर, हामी पत्र लेख्छौँ भन्दाखेरि वी राइट अ लेटर। तर यदि उसले पत्र लेख्छ भनेको भए चाहिँ के हुन्थ्यो, हि राइटमा इएस लगाएर हि राइट्स अ लेटर, यसरी हामीले बनाउनु पर्ने हुन्थ्यो। र गर्दाखेरि यहाँ देख्नुभयो तपाईँले एस लगाएको र यो एस लाउनै पर्छ। यदि तपाईँले हि राइट अ लेटर मात्रै भन्नुभयो भने त्यो रङ हुन्छ है। र अब तपाईँलाई चाहिँ म के बताउनेवाला छु भन्दाखेरि यो एमबी1 यानि कि हिसिटमा र कुनै पनि सिङ्गुलर एकजना अथवा एउटा कुनै पनि व्यक्ति अथवा कुनै चिज समान छ। र त्यसको पछाडि तपाईँले मेन भर्ब वान भनेको चाहिँ तपाईँको जुनै पनि क्रिया तपाईँ लाउनुहुन्छ, प्रेजेन्ट क्रिया, त्यति बेला एस, इएस र आइएस, कता एस लाउने, कति बेला इएस र कति बेला आइएस, त्यो चाहिँ हामीले सिक्न जरुरी छ। र हेर्नुहोस् त्यो हामी अब सिकौँ। जस्तै इएस चाहिँ कता कता लगाउँछ भन्दाखेरि इएस टु बी एडेड, यो इएस चाहिँ हामीले त्यो सेन्टेन्स त्यो वर्डहरूमा लगाउँछ जुन चाहिँ वर्डहरूको अन्तमा चाहिँ सिएच आएर अन्त भएको छ, अथवा ओ आएर अथवा एस आएर अथवा एसएच अथवा एक्स। यदि कुनै पनि वर्डको तपाईँले अन्तमा सिएचओएस एसएस इएस देख्नुभयो भने त्यसको पछाडि चाहिँ हामीले इएस लगाउनै पर्छ। यसको पछाडि चाहिँ प्लस इएस लगाउनुपर्छ सिङ्गुलर भर्ब बनाउनु लागि, र मात्रै हाम्रो सिङ्गुलर भर्ब बनिन्छ। यो तपाईँले बुझ्नु पऱ्यो। हेर्नुहोस्, अब सिएच आएको जस्तै एक एकवटा म तपाईँलाई वर्ड भनिदिन्छु। जस्तै भएको टिच, हेर्नुहोस् टिइएसिएच, टिच भनेको पढाउनु अथवा सिकाउनु है। अब जस्तै म अङ्ग्रेजी पढाउँछु भन्दाखेरि आई टिच इङ्ग्लिस हुन्छ भने उसले अङ्ग्रेजी पढाउँछ भन्दाखेरि हि टिचमा इएस लाउनु पर्यो, यानि कि सिएच आएको छ, त्यही कारणले हामीले यसमा प्लस इएस लगाएर यसलाई हामीले टिचेस, हि टिचेस इङ्ग्लिस भन्नु पर्यो। यसरी लेख्नुभयो, यहाँनिर यसरी लेख्नु पर्यो। अब ओ आएको एउटा वर्ड हेरौँ हामीले। ओ आएको जस्तै तपाईँले सोच्नुभयो भने हुन्छ, नभए मैले लेख्दै यहाँ गो, जस्तै प्रकारको गो, यसमा तपाईँ हेर्नुहोस् ओ आएको छ। जस्तै तिनीहरू घुम्न जान्छ भन्दाखेरि दे गो टु भिजिट है, र ऊ घुम्न जान्छ भन्दाखेरि हि गोमा इएस लगाएर हि गोज टु भिजिट भन्नुपर्छ, यानि कि इएस लाउनु पर्यो र यसरी हामीले गोज बनाउनु पर्यो है। र ऊ घुम्न जान्छ, हि गोज टु भिजिट। र उस्तै प्रकारले अब हेर्नुहोस् ओ आएको पनि भयो। अब एस आएको भयो, एसमा जस्तो प्रकारको मिस लेखिदिन्छु, एमआइएसएस मिस। तपाईँले देख्नुभयो एस आएको छ। मिस भनेको तपाईँको जस्तै कुनै पढाउने इन्स्टिट्युटमा पढाउने स्कुलमा पढाउने लेडी टिचर हुन्छ, उहाँलाई पनि हामी मिस भनेर सम्बोधन गर्छौँ होइन। र भर्बमा चाहिँ मिसको अर्थ हुन्छ कसैलाई सम्झेर याद गर्नु है, त्यसलाई चाहिँ मिस, अथवा कुनै तपाईँको गाडी ट्रेन अथवा कुनै पनि मौकालाई गुमाउनुलाई पनि हामीले मिस भनिन्छ है। र जे भए तापनि मिस एउटा एस आएको भर्ब छ। यसमा तपाईँले यदि हेर्नुहोस् है, जस्तो पाएको म तिमीलाई हरेक दिन याद गर्छु भन्दाखेरि आई मिस यु एभ्री सिङ्गल डे, आई मिस यु एभ्री सिङ्गल डे होइन। अब उसले मलाई हरेक दिन याद गर्छ भन्दाखेरि चाहिँ हि मिसमा इएस लाउनु पर्यो प्लस इएस, र यसलाई बनाउनु पर्यो हि मिस मी भन्नु हुँदैन, के भन्नुपर्छ, हि मिसेस मी होइन। हि मिसेस मी अथवा सी मिसेस मी, इट मिसेस मी, अथवा कुनै पनि एकजना छ भने राधा मिसेस मी, राम मिसेस मी, जो छ तपाईँले एकजना छ भने इएस लाउनु पर्यो। र यो एस आएको भर्ब पनि भयो। अब एसएच आएको भर्ब एउटा अर्को हेर्नुहोस्, एसएच आएको जस्तै साधारण भर्ब लेखिदिन्छु म तपाईँलाई, वास भनेको धुनु हो है। र यसरी
तिनीहरूले यहाँ धारामा लुगा धुन्छ भन्दाखेरि दे वास देयर क्लोथ्स इन दिस स्प्रिङ भन्नु पर्यो है। अब तपाईँले उसले लुगा धुन्छ भन्दाखेरि चाहिँ हि वासमा इएस लगाएर तपाईँले हि वासेस बनाउनु पर्यो यसरी हि वासेस होइन, अथवा सी वासेस, इट वासेस, अथवा राम सेम गीता एकजना जो छ त्यसलाई वासेस यसरी हामीले बनाउनु पर्यो। अब एस आएको पनि भयो, अब एसएच आएको सरी एसएच आएको पनि भयो, अब एक्स आएको भर्ब लास्टमा रहेछ। जस्तै यसमा नि एउटा भर्ब भने जस्तै फिक्स हेर्नुहोस् यहाँनिर फिक्स अथवा मिक्स है, यस्तो हामीले भर्ब गर्न सक्छौँ। फिक्स भनेको तय गर्नु होइन, तय गर्नु अथवा कुनै पनि कुरा मर्मत गरेर ठिक पार्नु, त्यसलाई पनि फिक्स भनिन्छ है। जस्तै उसले बिहेको मिति तय गर्छ भन्दाखेरि हि फिक्समा इएस लाउनै पर्छ हामीले यसरी हि फिक्स द डेट अफ वेडिङ भनेर कहिले भन्नु हुँदैन होइन, वेडिङ सेरोमनी। अब यसलाई हामीले के भन्नु पऱ्यो, हि फिक्सेस द डेट अफ वेडिङ सेरोमनी। अब यसरी हामीले यसलाई फिक्सेस बनाउनु पर्छ होइन, उसले बिहेको दिन तय गर्छ भन्दाखेरि। यदि म गर्छु भन्दाखेरि चाहिँ आई फिक्स द डेट अफ वेडिङ सेरोमनी भन्नु पर्यो है। अब यसरी हामीले यहाँनिर फिक्समा पनि फिक्सेस यसरी हामीले लगाउनु पर्छ। र यो थियो तपाईँको इएस कहाँ लगाउनु पर्छ भनेर त्यो तपाईँलाई सिकाएँ। र अब अर्को छ आइइएस कता लाउने। अब आइइएस भनेको चाहिँ तपाईँको यो चाहिँ आइइएस चाहिँ त्यो भर्बमा लाउँछ जुन चाहिँ भर्बको अन्तमा वाइ आएको छ र त्यसको अगाडि चाहिँ कन्सोनेन्ट भनेको के हो भन्दाखेरि अङ्ग्रेजी भाषामा तपाईँको 21 वटा कन्सोनेन्ट छ भने 5 वटा चाहिँ भावल छ र अल टुगेदर देयर आर 26 लेटर्स। र अब तपाईँको आइएस चाहिँ तपाईँको वाइमा अन्त भएको छ भने चाहिँ त्यसमा चाहिँ हामीले यो वाइको अगाडि कन्सोनेन्ट छ भने आइएस हाल्छ। तर वाइ इज टु बी ओमिटेड, वाइ चाहिँ त्यहाँबाट रिमुभ भएको हुनुपर्छ तर हामीले निकाल्नुपर्छ है, ओमिट गर्नुपर्छ। जस्तै हेर्नुहोस् है इक्जाम्पल, जस्तै मैले भने क्राई भने होइन, क्राई भनेको रुनु हो। जस्तै तिमी धेरै रुन्छ भन्दाखेरि यु क्राई अ लट भन्नुपर्छ भने, तर ऊ धेरै रुन्छ भन्दाखेरि हि क्राई अ लट भन्नु हुँदैन। अथवा यसरी हामीले एस थपेर हि क्राइस अ लट पनि बनाउने होइन, किनकि तपाईँको यहाँ वाइ छ र त्यो कारणले गर्दा अगाडिपट्टि हेर्नुहोस् एउटा भवल आर सरी कन्सोनेन्ट आर छ, भवल छैन यहाँनिर। र त्यही कारणले गर्दाखेरि यहाँ प्लस आइएस गर्नुपर्छ तर वाइलाई चाहिँ हटाउनुपर्छ। कसरी भन्दाखेरि हेर्नुहोस् सिआर लेख्यो, वाइलाई हटाइदिनुहोस्, आइइएस लेखिदिनुहोस्, क्राइस यसरी बनाउनुपर्छ हि क्राइस होइन। र यसरी हामीले बनाउँछौँ। र अर्को पनि हेर्नुहोस्, अर्को भर्ब पनि जस्तो पाएको फ्लाइ आयो यहाँनिर, फ्लाइको अगाडि पनि एल हेर्नुहोस् यहाँनिर कन्सोनेन्ट नै छ, त्यो कारणले गर्दाखेरि यसमा पनि आइएस लाउनु पऱ्यो। जस्तो पाएको म गुडी उडाउँछु भन्दाखेरि आई फ्लाइ अ काइट भन्नुपर्छ भने उसले गुडी उडाउँछ भन्दाखेरि हि फ्लाइज लेख्दाखेरि एफएल वाइलाई हटाएर आइएस लेख्नु पऱ्यो, आइइएस हि फ्लाइज अ काइट यसरी हामीले गर्छौँ। र अब अर्को चाहिँ एउटा म तपाईँलाई यहाँनिर तपाईँलाई सोध्नेवाला छु। जस्तो पाएको हेर्नुहोस् है, मैले भने आई प्रे टु गड भने, मैले आई प्रे टु गड म ईश्वरलाई प्रार्थना गर्छु होइन, आई प्रे टु गड। अब त्यहाँदेखि उसले प्रे गर्छ भन्दाखेरि चाहिँ हि प्रे एवाइएस हि प्रेज टु गड हुन्छ कि त तपाईँको हि पिआरए वाइलाई हटाएर आइएस हि प्रेज टु गड, लु कुन चाहिँ हुन्छ लु भन्नुहोस्। अब हि प्रेज टु गड अथवा हि प्रेज टु गड दुइटामा कुन चाहिँ हुन्छ भन्नुहोस् त। जस्तो भाइ यसको हिसाबले हो भने त जस्तो क्राइस यहाँ लेखेको छ, फ्लाइस लेखेको छ आइएस, त्यस्तै पाराको यहाँ प्रेसमा पनि पिआरआइएस हुनुपर्ने होइन। तर यसको हिसाबले गऱ्यो भने तपाईँले यो सेन्टेन्स रङ हुन्छ। र हि प्रेज टु गड यहाँ वाइ छ, यहाँ एस मात्रै हाल्नुपर्छ, त्यसलाई चाहिँ वाइलाई हटाउनु हुँदैन। त्यो चाहिँ कुन चाहिँ कन्डिसनमा भन्दाखेरि हेर्नुहोस् है, म तपाईँलाई बताउनेवाला छु। यदि वाइको अगाडिपट्टि चाहिँ लेटर चाहिँ तपाईँको भवल छ भने, भवल छ भने चाहिँ तपाईँको यसको पछाडि सिम्पल एस थप्नुपर्छ सिङ्गुलर भर्ब बनाउनुको लागि। फर इक्जाम्पलको लागि जस्तै प्ले हेर्नुहोस्, पिएलएवाई प्ले, वाइ त छ यहाँ, वाइको अगाडि के छ भवल ए, एउटा भवल हो। भवल भनेको एइआइओयु, यो 5 वटा भवल हो। यो 5 वटा भवल कुनै पनि भवल यो वाइको अगाडि आएको छ भने त्यसलाई चाहिँ हामीले एसमा थप्नुपर्छ, यानि कि प्लस एस थपेर यसलाई प्लेज बनाउनु पर्यो। जस्तै
उसले गिटार बजाउँछ भनेपछि ही प्लेज द गिटार भन्नु पर्यो। इन्स्ट्रुमेन्टको अगाडि जहिले पनि आर्टिकल द लाउनुपर्छ, त्यही कारण ही प्लेज द गिटार भन्यो है। र यसरी आज हामीले सिक्यौँ सिङ्गुलर भर्बलाई कसरी र प्लुरल भर्बलाई हामीले कसरी सिङ्गुलर भर्ब बनाउने है। र आशा छ तपाईँले यो लेसनबाट केही न केही ज्ञान अवश्य पाउनुभयो होला भनेर। र अर्को भिडियो लिएर तपाईँहरूको समक्ष फेरि म भेट हुने नै छु र त्यहाँसम्मको लागि मलाई बिदा दिनुहोला। र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो पनि गरिदिनुहोस् र साथै आफ्नो साथी मित्रहरूसित पनि यो भिडियो सेयर गरिदिनुहोस् ताकि धेरैभन्दा धेरैले अङ्ग्रेजी भाषा सिक्न सकुन्। धन्यवाद।